ल स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ अब अहिले पाठ 14 पढिरहेको छौँ, ऐकिक नियम र साधारण ब्याज। र मैले तपाईहरुलाई यो भन्दा अगाडिको कक्षामा चाहिँ ऐकिक नियम पढाएको थिएँ। ऐकिक नियममा हामीले वस्तुको मूल्य, ऐकिक मूल्य अनि जम्मा मूल्य है, वस्तुको मूल्य, जम्मा मूल्य अनि त्यसपछि एकाइ मूल्य र वस्तुको सङ्ख्या विभिन्न तरिकाले निकाल्ने तरिकाहरू सिकेका थियौँ। हामीले केही सूत्रहरू पढेर त्यसैको आधारमा यहाँ भएका प्रश्नहरू हल गरेका थियौँ भने आजको कक्षामा चाहिँ हामी यसको दोस्रो भाग यहाँनिर देख्न सक्नुहुन्छ, साधारण ब्याज लेखिएको छ। त्यो साधारण ब्याजको बारेमा पढ्न गइरहेको छौँ। ल सुरु गरौँ है त। पहिले त म यहाँनिर यसको शीर्षक लेख्छु अनि त्यस पछाडि हामी सुरु गर्छौँ। त्यतिखेरसम्ममा तपाईहरू तयारी अवस्थामा बस्दै गर्नु होला है। 14.2 भनेको छ, के छ त शीर्षक? साधारण ब्याज। यो छ। अब साधारण ब्याज हेरौँ है त। साधारण ब्याज हेर्नु पर्दाखेरि यो के हो त भन्ने कुरा बुझौँ। के हुन्छ भन्दाखेरि यो सापट्टि लिने कुरा जस्तै हो, तर अलिकति गाह्रोवाला हुन्छ है। यहाँ चाहिँ के हुन्छ भन्दा अब जस्तै दुईटा मान्छेहरू, मैले यहाँनिर उदाहरणको लागि दुईटा मान्छेहरू लिएँ। यो दुईटा मान्छेहरूमा हैन, कसैसँग पैसा हुनसक्छ, कसैसँग केही बेरको लागि पैसा नहुनसक्छ। पैसा त घुम्ने चिज हो, कसैसँग कहिले हुन्छ, कसैसँग अर्कोसँग कहिले हुन्छ। यो सबैसँग बराबर हुन्छ भन्ने पनि हुँदैन, घटबड हुन्छ। कोहीसँग धेरै, कोहीसँग थोरै, कोहीसँग कुनै समयसम्मको लागि धेरै, कोहीसँग कुनै समयसम्मको लागि थोरै हुन्छ। अनि अब मानिलिउँ ल यतापट्टि चाहिँ यहाँनिर शिव र यतापट्टि राम, यसरी दुईजना मान्छेहरू छन्। अब एकछिनको लागि रामसँग चाहिँ केही पैसा छ है। रामले चाहिँ अब बडो मेहनत गर्यो अनि अलिकति आफ्नो मेहनतको हिसाबले पनि उसले पैसा अलिकति धेरै नै कमायो है। र उसँग पैसाहरू छ, केही पैसा छ उसँग। अब उसले त मेहनत गरेर कमाएको छ, आफ्नो पैसा हो। अनि शिवसँग चाहिँ केही बेरको लागि, हालको लागि चाहिँ पैसा नरहेछ। अब पैसाको खाँचो पर्यो, किन भन्दा यहाँनिर त अब सामानहरू किन्न हर चिजको लागि पैसा त चाहिन्छ। त उसलाई केही चिजको लागि अथवा आफ्नो कारोबारको लागि हुनसक्छ, व्यापार व्यवसायको लागि हुनसक्छ, केही चिजको लागि पैसाको खाँचो पर्यो। अब शिव चाहिँ के गर्छ, राम कहाँ पुग्छ अनि राम कहाँ गएर के भन्छ, मलाई अलिअलि पैसा चाहिँ चाहिएको थियो, लौ न मिलाउनु पर्यो थोरै पैसा भनेर भन्छ। अनि शिवले त भनिसक्दाखेरि रामले चाहिँ के भन्छ भन्दा, पैसा त मसँग छ, म दिन्छु, तर के छ भने यो पैसा मैले मेहनत गरेर कमाएको हो, आजसम्म जोरेको पैसा हो यताउता गरेर। अब मेरो दुःख तिमीले यत्तिकै त लग्न पाउँदैनौ। हेर, मैले गरेको दुःख बापत अथवा मैले यो पैसा सङ्कलन गरे बापत र त्यो सङ्कलन गरेको मेरो दुःखले कमाएको पैसा, मैले सङ्कलन गरेको पैसा तिमीले चलाए बापत मलाई केही अंश चाहिँ दिनुपर्छ है। यसको केही भाग चाहिँ दिनुपर्छ। अब केही भाग फेरि उसले केमा प्रयोग गर्छ, प्रतिशतमा प्रयोग गर्छ। हेर्नुहोस् है, यसको केही प्रतिशत मलाई दिनुपर्छ भनेर रामले शिवलाई भन्छ। कुरा त सही होस् रामको पनि, उसले दुःख गरेर कमाएको पैसा हो, कति गरेर सङ्कलन गरेको छ, यत्तिकै चलाउन दिँदैन। निर्ब्याजे भन्ने पनि हुन्छ एउटा छुट्टै, बिना ब्याजको। तर यहाँनिर ब्याजको कुरा छ। अनि ल ठिक छ त नि, अब तिम्रो पैसा चाहिँ कमाएको छौ, म त्यसै हिसाबले तिमीले जति भन्छौ त्यति चाहिँ तिर्न चाहिँ तयार छु, मलाई केही बेरको लागि, केही समयको लागि पैसा देऊ भनेर भन्छ। अब यहाँनिर तीनटा कुराहरू मुख्य आउँछन्। के आयो त? एउटा पैसा मागेको हो, पैसाको कुरा आयो। अर्को के आयो, तिमीले केही अंश बढी तिर्नुपर्छ, केही प्रतिशत बढी तिर्नुपर्छ भन्ने कुरा आयो। यसलाई मैले अहिले अंश लेखेँ, केही अंश बढी तिर्नुपर्छ। शिवले के भन्दैछ, हुन्छ ठिकै छ, मलाई केही समयको लागि देऊ, केही समयको लागि मागेको हो नि है, समयको लागि मागेको हो। यो तीनटा कुराहरू यहाँनिर मुख्य कुराहरू हुन्छन्। अनि त्यस पछाडि हामीले अब यही ब्याजलाई यो गणितीय हिसाबले कसरी बुझ्ने भन्ने कुरा चाहिँ हेर्छौँ है। यो पढ्नुको मुख्य कारण पनि त्यही हो। हामीले पछि गएर दैनिक जीवनमा अरूसँग पैसा सापट्टि दिँदा होस् या लिँदा होस्, कसरी चाहिँ त्यहाँनिर व्यवहार मिलाउन सकिन्छ भन्नेको लागि नै हामीले के गर्छौँ त, साधारण ब्याज पढ्ने गर्छौँ है। अब हामी यहाँनिर केही कुराहरू बुझौँ है त। यहाँनिर के हुन्छ भन्दाखेरि
अब यसमा केही शब्दहरू हामी बुझौँ है। शब्दहरू बुझ्नु पर्दा मैले यही राम र शिवकै कुरा चाहिँ यहाँनिर ल्याएँ। के भएको थियो तपाईँहरूलाई कथा याद छ होला है, त्यो कथालाई याद गर्नुहोस् अनि म त्यसै अनुसार यहाँनिर व्याख्या गरिदिन्छु। मानिलिउँ एकछिनको लागि शिवले चाहिँ रामसँग मागेको पैसा चाहिँ कति थियो होला भन्दा 2000 रुपैयाँ थियो अरे। मानिलिउँ एकछिनको लागि कति माग्यो, 2000 माग्यो र रामले कति देला, जति मागेको त्यति नै देला, 2000 देला। हो, यो जुन पैसा भयो नि सुरुमा ऋण दिनेले दिएको पैसा अथवा ऋण लिनेले लिएको पैसा। सुरुमा सबैभन्दा पहिला ऋण दिनेले दिएको अथवा लिनेले लिएको पैसालाई के भनिन्छ, मूलधन भनिन्छ। मूलधन। र यसलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने तपाईँहरूले प्रिन्सिपल भनेर चिन्न सक्नुहुन्छ है। यो भयो। अब त्यस पछाडि अर्को के हुन्छ, यहाँनिर अर्को हुन्छ दिने बेलामा के सम्झौता भएको थियो त्यसको केही अंश चाहिँ मलाई चाहिन्छ है भनेको थियो नि। हो, त्यो अंश चाहिँ के हुन्छ त, यहाँनिर दरको हिसाबमा हामीले प्रतिशतमा देखाउँछौँ दर है। यसको मानिलिउँ 5% चाहिँ मलाई तिमीले फिर्ता गर्ने बेलामा 5% बढी तिर्नुपर्छ भनेर भनेको हुन्छ। हो, त्यो 5% भनेको यसको के हुन्छ त, दर हुन्छ। यो चाहिँ के हो त, मूलधनको केही अंश बढी अथवा तिर्ने बेलामा जुन बढी दिने मूल्य हुन्छ अथवा धन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, यतापट्टि दर भन्छौँ। र दर भनेको आफैमा चाहिँ यसको केही अर्थ हुँदैन। दरलाई अब तपाईँहरूले सङ्ख्यामा देखाउँदाखेरि, मैले तपाईँहरूलाई प्रतिशत पढाउँदाखेरि पनि यो कुरा गरि नै सकेको छु। दर भनेर 5% को ठ्याक्कै तोक्कै पनि हुँदैन। तर यदि तपाईँहरूले मूलधनको 5% भन्नुभयो भने चाहिँ यसले के जनाउँछ त, ठ्याक्कै त्यो कतिले बढ्ने भन्ने सङ्ख्या जनाउँछ है। यो चाहिँ को लगाएर लेखेपछि बल्ल यसले पुरा रूप दिन्छ। ल, 5%। र तपाईँहरूले ख्याल गर्नु होला यो दर सधैँ के को लाग्छ, सधैँ मूलधनकै लाग्छ। सधैँ मूलधनको हुन्छ है। यो कुरा ख्याल गर्नु होला। ल, यो भयो दर के को भयो। दर भनेको यसलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने रेट भनेर भन्छौँ है हामीले। यो भयो। अनि त्यस पछाडि अब अर्को चाहिँ के छ, समय भन्ने हुन्छ। कति अवधिको लागि दिने होइन, समय कति अवधिको लागि दिने भन्दाखेरि हो त्यो अवधिलाई चाहिँ हामीले के भन्छौँ, समय भन्छौँ। र समय चाहिँ के हुन्छ, यसलाई अङ्ग्रेजीमा टाइम भन्छन्। अब हेर्नुहोस् है, यो रेट के हुन्छ, यो रेट जुन मैले भने अघि दर भनेर भने, दर भनेको सधैँ केमा हुन्छ, हामीलाई ज्यादातर अथवा 5 कक्षासम्ममा हामीले प्रति वर्षमा नै लगाएको हुन्छौँ है। प्रति वर्षमा लगाएको हुन्छौँ। सधैँ दर भनेको प्रति वर्षमा हुन्छ भन्ने बुझ्नुहोस्। यदि समय मात्र भन्यो भने, समय 1 वर्ष मात्र भन्यो भने त्यतिखेर दर त्यतिले मात्र काम गर्छ। अब समय धेरै पनि हुनसक्छ भने पछाडि त्यतिखेर चाहिँ दर र समय दुइटै कुराहरू आउनु पर्यो है। धेरै समय भयो भने जस्तै 5 वर्ष, 6 वर्ष, 7 वर्ष यस्तो पनि त हुनसक्छ नि त। त्यतिखेर चाहिँ समय र दर दुइटैको कुरा आउँछ। र अब हेर्नुहोस् है, लिएको मूलधन केही प्रतिशत, यहाँनिर केही प्रतिशत भन्ने बुझौँ। प्रति वर्षको हिसाबले कति वर्षसम्म, 4 वर्ष अथवा केही वर्षसम्म भनेको यो भनेको समय हो। केही वर्षसम्म लिँदाखेरि अब जुन फिर्ता गर्दाखेरि मूलधन एउटा भइ नै हाल्यो। मूलधनमा जुन अंश जोडिएर आएको छ, थप पैसा जति तिर्नु परेको छ, यो तिर्न परेको थप पैसा भनेको के हुन्छ, साधारण ब्याज हुन्छ। साधारण ब्याज हुन्छ। र साधारण ब्याजलाई अङ्ग्रेजीमा बोल्नु पर्दा सिम्पल इन्ट्रेस्ट भनेर भनिन्छ है। यो भयो कुरा। यसरी हामीले बुझ्न सक्छौँ। अब यो भइसके पछाडि हेरौँ है त। अब यही कुराहरू यहाँनिर गरिएको छ। अब तपाईँहरूलाई चाहिँ एउटा सूत्र दिन्छु म। त्यो सूत्र चाहिँ कसरी आएको भन्दा ऐकिक नियमलाई नै हामीले तलमाथि पारेर यो सूत्र निकालिएको हो। म तपाईँहरूलाई त्यसको पनि व्याख्या गरिदिन्छु। हाम्रो सूत्र के छ भन्दाखेरि साधारण ब्याज बराबर के हुन्छ,
मूलधन गुणन समय गुणन दर भाग 100 हुन्छ। र तपाईहरूले ख्याल गर्नु होला हामीलाई कसरी दिएको हुन्छ भन्दाखेरि कहिल्यै पनि मूलधन रुपैयाँमा दिएको हुन्छ, समय वर्षमा दिएको हुन्छ र दर प्रतिशतमा दिएको हुन्छ। अब तपाईहरूले लेख्ने के भन्दा यो मूलधनको ठाउँमा चाहिँ यो रु जति यहाँनिर दिएको हुन्छ त्यो मूलधनको साटो लेख्ने हो है। र कति वर्ष दिएको हुन्छ त्यो वर्षको अगाडिको अङ्क चाहिँ अथवा सङ्ख्या चाहिँ समयमा लेख्ने हो। र दरमा चाहिँ यहाँनिर प्रतिशतभन्दा अगाडि जति दिएको हुन्छ यहाँनिर केही अङ्क अथवा सङ्ख्या दिएको हुन्छ त्यो सङ्ख्यालाई यहाँनिर लेख्ने हो, प्रतिशत लेख्न पाइँदैन। यदि प्रतिशत लेख्न मन छ भने तपाईँहरूले कसरी लेख्नुपर्ने हुन्छ त मूलधन गुणन समय गुणन दर मात्र लेख्नुभयो भने चाहिँ यहाँनिर दर प्रतिशत सहित लेख्न पाइन्छ। यो कस्तो हो भन्दाखेरि नि खासमा जस्तै यहाँनिर उदाहरण नम्बर 1 मा दिएको प्रश्नलाई म तपाईँहरूलाई यो ठ्याक्कै बुझाइदिन्छु। यो कस्तो हुन्छ भन्दाखेरि प्रश्न उदाहरण नम्बर 1, उदाहरण 1 मा हामीलाई के दिएको छ, रमाले आफूसँग भएको रु 100 विष्णुलाई प्रति वर्ष 10% का दरले ऋण दिइन्। तीन वर्षपछि रमाले कति ब्याज पाउँछिन् निकाल। यो छ प्रश्न। अब हेर्नुहोस् है यहाँनिर तपाईहरुलाई म 2-3 तरिकाले गरिदिन्छु। पहिला सूत्रले अनि त्यस पछाडि त्यो सूत्रलाई बुझाउने तरिका पनि छ। पहिला सुरुमा रमाले आफूसँग भएको रु यति चाहिँ विष्णुलाई दिएको हो नि त भनेपछि मूलधन बराबर के भयो, मूलधन यसलाई हामीले अंग्रेजीमा यहाँनिर चाहिँ राख्छौं। मूलधनलाई प्रिन्सिपल भनिन्छ त्यही भएर पी राखे मैले बराबर कति रु 100। त्यस पछाडि प्रति वर्ष 10% भनेपछि यो भनेको दर हो। दरलाई अंग्रेजीमा रेट भनिन्छ। यो भनेको कति छ 10%। र अनि अर्को के छ 3 वर्षपछि भनेपछि समय 3 वर्ष भयो है। समय बराबर 3 वर्ष। अब हामीलाई चाहिएको के हो 3 वर्षपछि कति ब्याज पाउँछिन् भनेपछि ब्याज सोधेको भयो। ब्याज बराबर के हुन्छ मूलधन भनेको यो पी छ, पी गुणन रेट भनेको अथवा पहिला टाइम समय भनौं टाइम टी गुणन रेट भाग 100। अब यसको यो 100 मात्र लेख्ने, यो टाइमको के लेख्ने यो 3 मात्र लेख्ने र रेटको के लेख्ने यो मात्र लेख्ने, त्यो प्रतिशत चाहिँ नलेख्ने। भाग 100 यो र यो गयो कति हुने भयो त 30 भयो है। यसरी लेख्ने। अब यही कुरालाई तपाईहरुले यदि यहाँनिर आर प्रतिशत लेखेर लेख्नुहुन्छ भने यसलाई कसरी देखाउनु पर्छ त ब्याज पी गुणन टी गुणन आर प्रतिशत भाग 100 भनेको के हुन्छ पी भनेको के हो मूलधन बराबर कति छ 100 गुणन टी भनेको समय बराबर 3 वर्ष र रेटको पनि यहाँनिर रेट प्रतिशत भनेको छ। त्यसैले तपाईहरुले यसलाई 10% राख्नुपर्छ। 10% राख्दै गर्दा यो 100 लेख्न पाइँदैन है। यो 100 लेख्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि
यो प्रतिशतको अर्थ के हो? यो प्रतिशतको अर्थ चाहिँ भाग 1/100 होइन। यो प्रतिशत चिन्हको अर्थ त खासमा यो हो नि त। हो, यो अर्थ जनाउने भएको कारणले हामीले के गर्यौँ त, यो चिन्ह नलेखिकन सिधै यसरी राखेर यो सूत्र बनाएको हो है। माथिको सूत्र त्यसरी आएको हो। यो प्रतिशत यहाँनिर नलेखिकन सिधै निकाल्ने सूत्र निकालेको मात्र हो। तपाईहरूले प्रतिशत राखेर गर्नुहुन्छ भने भाग 100 गर्नु पर्दैन। गुणन 10/100। आखिरमा कुरा त उही त हो नि। यो भनेको 30 आयो, रु 30 चाहिँ ब्याज आयो है। अब यो भयो। यो त हामीले कसरी गर्यौँ? एउटा सरल रूपमा सूत्र लगाएर गर्यौँ। अब सूत्र नलगाई अर्को तरिका के छ भन्दाखेरि यो खासमा आएको कहाँबाट हो त भन्ने कुरा हेरौँ है। यो चाहिँ ऐकिक नियमबाट आएको हो। कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीलाई के दिएको छ? हामीलाई चाहिँ अब 10 वर्षको, अब हेर्नुहोस् है, 10% ब्याज छ। 10% के छ? दर, के अरे दर चाहिँ 10% छ है। 10% दर हुनु, अनि के भनेको छ? प्रति वर्ष भनेको छ। प्रति वर्ष। अब हेर्नुहोस् है, प्रति वर्ष 10% भन्नुको अर्थ के भयो त? 1 वर्षमा उसले 10% ब्याज तिर्नु पर्ने रहेछ। 1 वर्षमा है। 1 वर्षमा भनेको कति भयो? अब खासमा 1 वर्षमा ब्याज बराबर कति हुने भयो त? 1 वर्षमा कति? प्रति वर्ष 10% भनेको होइन, के को 10%? दर सधैँ मूलधनको दिइएको हुन्छ भने पछाडि मूलधनको 10% भयो। मूलधनको 10% बराबर मूलधन बराबर रु 100 हुन्छ र 10% भन्नुको अर्थ 10/100 हो। यो 100 काट्दाखेरि 1 वर्षमा रु 10 तिर्नु पर्ने रहेछ। हेर्नुहोस् है, अब ऐकिक नियम, 1 वर्षमा रु 10 तिर्छ भने 3 वर्षमा कति तिर्नु पर्यो? 3 वर्षमा कति तिर्नु पर्यो? 3 गुणन रु 10 तिर्नु पर्यो। किन भन्दा यो भनेको के भयो? ऐकिक मान जस्तो भयो है। यो भनेको के भयो? सङ्ख्या जस्तो भयो। यहाँनिर वस्तुको सङ्ख्यामा हामीले राखेको थियौँ नि, हो त्यस्तै सङ्ख्या जस्तो भयो। यो भनेको जम्मा मान जस्तो भयो। अब यसरी हामीले के भन्न सक्यौँ? 3 वर्षमा रु 30 चाहिँ ब्याज आउँदो रहेछ भनेर भन्न सकिन्छ। यो भनेको ऐकिक नियमबाट गरेको भयो है। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा चाहिँ हामी सूत्र नै प्रयोग गर्छौँ है अब सबैमा। ल, सुरजले आफूसँग भएको रु 400 आफ्नो बैङ्क खातामा जम्मा गरे। प्रति वर्ष 5% को हिसाबले, प्रतिशतको दरले एक वर्षपछि उनले कति ब्याज पाए होलान् भनेको छ। यो छ प्रश्न। अब हेर्नुहोस् है, यहाँ हामीलाई के दिएको छ? मूलधन भनेको सुरुमा राखेको पैसा के भयो? मूलधन बराबर रु 400। अनि त्यस पछाडि प्रति वर्ष 5% भने पछाडि दर भनेको 5%। दर बराबर 5% है। यो आर भनौँ यसलाई, किन भन्दा यो रेट हो, र यसलाई पी भनौँ किन भन्दा यो प्रिन्सिपल हो है। अनि त्यस पछाडि समय टी बराबर कति छ? 1 वर्ष भनेको छ भने पछाडि 1 वर्ष। अब सूत्र लगाउने,
अब के हुन्छ त ब्याज बराबर पी गुणन टी गुणन आर भाग 100 बराबर के हुन्छ पी भनेको 400 लेख्ने गुणन टी बराबर 1 वर्ष गुणन यसमा चाहिँ अब आर प्रतिशत राखेको छैन नि त भने पछाडि प्रतिशत बाहेकको यो अङ्क मात्र लेख्ने 5 भाग 100। अब यो दुईटा शून्य र यो दुईटा शून्य काट्यो भने 4 पंचे कति हुन्छ 20 भने पछाडि यो हाम्रो उत्तर भयो। यसरी सुरजले 1 वर्षमा चाहिँ 20 रुपैयाँ चाहिँ ब्याज पाउने रहेछन् भनेर भन्न सकिन्छ। अब हामी जान सक्छौँ हाम्रो अभ्यासमा। अभ्यास 14.2 14.2 यहाँ के भनेको छ प्रश्न नम्बर 1 मा रु 300 को 15% का दरले 1 वर्षमा ब्याज कति हुन्छ यो छ प्रश्न। हेर्नुस् है रु 300 को 15% भनेपछि यहाँनिर मूलधन के भयो मूलधन बराबर 300 हो नि त सुरुमा लिएको भनेपछि 300 अनि दर कति भयो 15%। प्रतिशतमा दिएको दर हुन्छ आर बराबर 15% र मूलधन भनेको चाहिँ यसलाई हामीले पी भनेर लेख्नुपर्छ है। ल 15% का दरले 1 वर्षमा भनेपछि समय बराबर 1 वर्ष हो भनेदेखि अब सूत्र लगाउने ब्याज बराबर के हुन्छ ब्याज बराबर पी गुणन टी गुणन आर भाग 100 बराबर 300 गुणन टी भनेको 1 वर्ष छ गुणन आर भनेको यो अङ्क मात्र संख्या मात्र लेख्ने भाग 100 भनेको के भयो 100 एकन 100 100 तिया 300 भनेपछि 3 गुणन 1 गुणन 15 बराबर 15 तिया 45 भनेपछि ब्याज कति हुँदो रहेछ रु 45 हुँदो रहेछ। यसरी नै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 2 नम्बरमा रु 1200 को 10% का दरले 1 वर्षको ब्याज निकाल। यो छ प्रश्न। हेर्नुस् है रु 1200 को भने पछाडि मूलधन बराबर के भयो मूलधन बराबर रु 1200 ब्याज यो प्रतिशतमा दिएको के हो दर आर बराबर कति भयो 10% अनि समय कति भनेको छ क्वेसनले 1 वर्ष भनेको छ भनेपछि 1 वर्ष हो भनेदेखि ब्याज निकाल्ने सूत्र प्रयोग गर्नुहोस्। अब ब्याज बराबर के हुन्छ पी गुणन टी गुणन आर भाग 100 बराबर 1200 गुणन 1 गुणन 10 भाग 100। अब यो दुईटा शून्य र दुईटा शून्य काटियो भने 12.120 रु 120 ब्याज हुँदो रहेछ। अब अर्को प्रश्न के भनेको छ अर्को प्रश्न छ प्रश्न नम्बर 3 मा रु 100 को 7% का दरले 5 वर्षको ब्याज कति हुन्छ यो छ प्रश्न। हेर्नुस् है रु 100 मूलधन बराबर रु 100 अनि यो भनेको के भयो दर आर बराबर 7% अनि त्यस पछाडि का दरले 5 वर्ष भन्छ समय बराबर 5 वर्ष भनेदेखि अब हामीले निकाल्नु पर्ने के हो ब्याज
अब ब्याज बराबर के हुन्छ? ब्याज बराबर पी गुणन टी गुणन आर भाग 100 भनेको के भयो? यो भनेको चाहिँ 100 गुणन 7 गुणन 5 भाग 100। 100 र 100 गयो 7 पंचे 35 रुपैयाँ। ल अब अर्को प्रश्न छ। प्रश्न नम्बर 4 मा के भनेको छ? रु 100 को 11% का दरले 7 वर्ष को ब्याज कति हुन्छ भनेको छ। के गर्ने? यहाँ हामीलाई के दिएको छ त? 100 भनेको के भयो? मूलधन। मूलधन बराबर 100 अनि त्यस पछाडि 11% का दरले भने पछाडि दर आर बराबर 11%। समय भनेको के भयो? यहाँनिर 7 वर्ष भनेको हुनाले टी बराबर 7 वर्ष र चाहिएको के हो? ब्याज। अब ब्याजको सूत्र लगाउने। ब्याज बराबर के हुन्छ? पी गुणन टी गुणन आर भाग 100 बराबर पी भनेको 100 गुणन 11 गुणन 7 भाग 100। 100 र 100 गयो 11 सता 77 रुपैयाँ 77। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 5। के भनेको छ? रु 100 को है 100 को 1 वर्षको ब्याज रु 8 हुन्छ भने 5 वर्षको ब्याज कति हुन्छ? अब यो प्रश्न छ। यो प्रश्नमा चाहिँ तपाईहरुले ऐकिक नियम लाउँदा राम्रो होइन भने तपाईहरुले अब यो हामीले बीजगणितबाट पनि हल गर्न त सक्छौं, तर बीजगणित पढिसकेको नहुनाले हामीले के गर्छौं भन्दा अहिले चाहिँ ऐकिक नियमबाट नै यसलाई हल गर्छौं। यहाँ 1 वर्षको ब्याज बराबर रु 8 भनेको के भयो? 1 वर्षको भनेको के हो? एकाइ मान भयो। एकाइ मान भयो। अब के भनेको छ? 1 वर्षको ब्याज रु 8 हो रे, एकाइ मान भयो भने 5 वर्षको ब्याज बराबर 5 वर्षको ब्याज बराबर यो भनेको के भयो? 5 वर्षको हेर्नुस् है, वर्ष एकाइ एउटै भइसके पछाडि हामीले के भन्न सकिन्छ? यो दिएको 5 भनेको खासमा के हो? यो भनेको संख्या हो। वर्षको संख्या जस्तो बुझौं। वर्षको संख्या र हामीलाई चाहिएको के हो? जम्मा मान चाहिएको। यो एकाइ मान भयो भने जम्मा मान भन्नुको अर्थ के भयो त? जम्मा मान भन्नुको अर्थ चाहिँ एकाइको मान कति? रु 8 गुणन कति वर्षमा? यो 1 वर्षमा हो भने कति वर्षमा चाहिएको? 5 वर्षमा गुणन 5 भनेको रु 40 हाम्रो के आयो? उत्तर आयो। यसरी हल गर्न सकिन्छ। अब यही कुरालाई तपाईहरुले बीजगणित प्रयोग गरेर गर्नु भएको हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि मूलधन बराबर कति छ? मूलधन पी बराबर 100 अनि दर आर बराबर कति छ? आर दिएको छैन। आर अब 100 को 8 भने पछाडि दर भनेको हेर्नुस् है, यहाँनिर कसरी देखाउन सकिन्छ भन्दा आर बराबर जम्मी 100 रुपैयाँको ब्याज कति लागेको छ? 8 लागेको छ। यो भिन्नमा देखाएको भयो। अब दर भनेको के हो त? दर भनेको त्यही 1 वर्षमा आउने ब्याजलाई हामीले प्रतिशतमा देखाएको त हो नि। 1 वर्षमा आउने ब्याज भनेको यो भयो। यसलाई प्रतिशतमा देखाउन गुणन 100 गर्न सकिन्छ। 100%
यो र यो काट्ने बित्तिकै 8% आयो। अनि त्यस पछाडि के भयो अर्को समय बराबर 5 वर्ष हो भनेदेखि ब्याज बराबर त्यही सूत्र लगाउने P गुणन T गुणन R भाग 100 बराबर 100 गुणन 8 गुणन 5 भाग 100। यो र यो गयो, कति आयो? त्यही 40 आयो। एउटै कुरा हो है, जसरी गर्दा पनि हुन्छ। अब यस पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 6 मा रु 100 को 1 वर्षको ब्याज रु 12 हुन्छ भने रु 600 को 1 वर्षको ब्याज कति हुन्छ? अब हेर्नुहोस् है, यसमा चाहिँ तपाईहरूले के नै प्रयोग गर्नुपर्ने हुन्छ? ऐकिक नियम नै प्रयोग गर्नुपर्ने हुन्छ। यो तपाईहरूले पछि 7-8 कक्षामा गएपछि चाहिँ सूत्र लगाएर गर्न सक्नुहुन्छ। हुन त अहिले पनि सक्नुहुन्छ, नसक्ने त होइन, नगर्ने त होइन। तर पनि तपाईँहरूलाई सजिलो चाहिँ अहिले धेरै दिमाग घुमाउनु भन्दा ऐकिक नियम लगाएर गर्दाखेरि नै सहज हुन्छ है। हेर्नुहोस् है, रु 100 को कतिमा 1 वर्षमा कति हुन्छ ब्याज? रु 12 भने रु 600 को यसलाई 100 भन्दा नि यस्तो भनौँ न, यसलाई रु 100 भन्छु है मैले एकछिनको लागि। 100 है, र यो 600 को 1 वर्षमा ब्याज बराबर। हेर्नुहोस् है, 100 को यो 1 वर्ष छोडिदिनुहोस्, दुईटै 1 वर्षमा छ, यो परेन। 100 को 12 हुन्छ भने 600 को भनेपछि 100 भन्नुको अर्थ के रहेछ? यो एकाइ मान रहेछ, यो 12 भनेको एकाइ मान रहेछ, र हामीलाई केमा चाहिएको छ? 100 जस्तै 600 को चाहिएको छ। अब पहिला 1वटा 100 को हेरेको थियौँ, अब 6वटा 100 भन्छ। 6वटा 100 भनेको के रहेछ त? 6वटा 100 भनेको चाहिँ यसको सङ्ख्या रहेछ, वस्तुको सङ्ख्या जस्तो बुझ्न सकिन्छ। अब हामीलाई चाहियो जम्मा मान। जम्मा मान निकाल्नको लागि के गर्न सकिन्छ? एकाइ मान गुणन वस्तुको सङ्ख्या, अथवा यहाँनिर दिएको यसको सङ्ख्या कति छ? 600 बराबर कति हुन्छ त? रु 72 हुन्छ है। यसरी हल गर्न सकिन्छ। ल अब 7 नम्बरमा हेर्नुहोस्। 7 नम्बरमा के भनेको छ? रु 400 को 1 वर्षको ब्याज रु 48 छ भने 7 वर्षको ब्याज कति हुन्छ? यो छ प्रश्न। हेर्नुहोस् है, रु 400 को 1 वर्षको ब्याज यति। रु 400 को 1 वर्षको ब्याज बराबर रु 48 छ भने 7 वर्षको ब्याज कति हुन्छ? 7 वर्षको ब्याज निकाल्नको लागि हामीले यसरी गरौँ न त। यसलाई तपाईँहरूलाई मैले सूत्र नै लगाएर गरेँ। ल हेर्नुहोस् है, मूलधन बराबर के छ? मूलधन बराबर 400 छ। अनि दर बराबर, दर भनेको खासमा के हो? दर भनेको 1 वर्षमा उसले कति ब्याज तिर्छ भन्नेलाई प्रतिशतमा देखाउनु भनेको नै दर हो। 1 वर्षमा कति ब्याज तिर्छ भन्ने चिजलाई हामीले प्रतिशतमा देखाउनु पर्ने। अब हेर्नुहोस् है, 1 वर्षमा उसले 400 रुपैयाँको 1 वर्षमा ब्याज यति तिर्छ भन्नुको अर्थ 400 को 48 ब्याज तिर्छ। अब यो भिन्नमा भयो, यसलाई प्रतिशतमा देखाउन गुणन 100 गर्ने। 100% भनेको 12 चौको 12%। दर आयो 12%। अब समय बराबर के छ? समय बराबर हामीलाई यहाँनिर दिएकै छ 7 वर्ष भनेर,
भनेपछि यहाँनिर 7 वर्ष राख्न सक्नुहुन्छ। गर्दाखेरि के हुने भयो त? अब ब्याज बराबर 100 भनेको कति भयो त? पी बराबर 400, टी को मान कति? 7 र आर को मान 12 भाग 100। यो र यो त गयो। अब यो भनेको 4 सता 28, 28 गुणन 12 बराबर 28 गुणन 12, 16 2 दुना 4, 4 1 5 0 2 8 6 13 3 भनेको 336। रु 336 चाहिँ उसले के गर्नुपर्ने रहेछ त? रु 336 भयो है उसको ब्याज चाहिँ। ल यसरी हामीले हल गर्न सकिन्छ। यही हो साधारण ब्याजको कुराहरू, यही नै हो। यसरी नै हो हामीले हल गर्ने है। ल तपाईँहरूले बुझ्नुभयो होला यो कुराहरू। अब आज हामी यति नै पढ्छौँ। हामीले साधारण ब्याज सकाइ नै सकेका छौँ र ऐकिक नियम र साधारण ब्याजको अब हामी यहाँनिर यो पाठलाई बन्द गर्छौँ है। यहाँनिर केही समस्याहरू पऱ्यो भने तपाईँहरूले हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 98 495 95 8 95। केही त्यस्तो समस्या भएमा हामीलाई यसै नम्बरमा वाट्सएपमा, भाइबरमा अथवा इमोमा मेसेज गर्न सक्नुहुन्छ। आफूले नजानेका प्रश्नहरूको फोटो खिचेर पठाउन सक्नुहुन्छ, हामी हल गरेर राखिदिनेछौँ भन्दै आजको कक्षाबाट चाहिँ नेपाली बिदा माग्न चाहन्छ। धन्यवाद।